Hello, good morning, fellow Jishabarai, Namaste. Welcome back to my YouTube channel, Anantamang Vlogs. So guys, today I have come to Chunky Monkey Cafe. And here is the reason. Chunky Monkey Cafe plus Chunky Monkey Cafe plus homestay. T2's homestay. T2 homestay is here, guests. Here is the reason. Sikkim. र अहिले गइरहेछु म चंकी मंकी क्याफे भित्र तपाईहरुलाई पनि लिएर जाने छु र चंकी मंकी क्याफे को बारेमा अलिकति तपाईहरुलाई ओनर सँग भेटाएर अलिअलि जानकारी पनि दिने छु यहाँको भित्रको नजारा पनि देखाउनु छु यो क्याफेबाट प्लस यो होमस्टेबाट चाहिँ यहाँको नजारा चाहिँ कस्तो आउँदो रहेछ कस्तो भ्यूजहरु छ तपाईहरुलाई देखाइदिएको छु जौं त तपाईहरुलाई पनि लिएर जाने छु यहाँको भ्यूजहरु पनि हेर्नुस् साथसाथै यहाँको अलिअलि डिटेल्स क्याफे र तपाईहरुलाई देखाउने छु है त हेर्दै गर्नु होला स्टे ट्युन ल एकछिन भित्र समझौं यो चंकी मंकी क्याफे को तपाईहरुलाई भित्रको इन्टेरियर र भित्रको भित्रको पनि देखाउने छु त Chunky Monkey Cafe. Ita bata Chunky Monkey Cafe. Ra homestay se yahan se reception se yata rahe. Good morning, man. Reception se yahan se. Good. Ra guys, aaj usse mo. आएको छु चंकी मंकी क्याफे मा यो छ लोकेटेड 8 माइल नि 8 माइल भन्छ नि होला 8 माइल 8 माइल मा आएको छु यो सारै धेरै भएको छैन यो क्याफे खोलिएको यस्तो दामी ठाउँमा छ र यसको सिनेरीहरु पनि तपाईलाई यहाँबाट देख्ने भ्यूजहरु पनि तपाईलाई देखाउने छु है त भनिरहनुस् र अहिले आएको म चंकी मंकी क्याफे मा यहाँको ओनर पनि हुनुहुन्छ मसँग ओनर सँग तपाईलाई भेटाउनु छ त एक दुई कुरा खानी गर्ने छ उहाँसँग स्वागत छ सर तपाईलाई मेरो युट्युब च्यानलमा है हजुर थ्यांक यू भेरी मच हजुर अनि तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज तपाईको जुन चाहिँ चंकी मंकी क्याफे छ यसको बारेमा अलिकति मेरो भ्युअर्सहरुलाई जानकारी दिनुहुन्छ कि हजुर यो चंकी मंकी चाहिँ मेरो सानो छोरा र उसको साथीसँग मिलेर खोलेको हो हजुर हालैमा अन्त यहाँ धेरै प्रकारको फेसिलिटीजहरु छ सिनेरी बाहेक प्लस 100 भन्दा बेसी बसेर एकसाथमा खानु पनि सक्छ यहाँ हामी बर्थडे पार्टीहरु म्यारेज सेरेमनीहरु भात खुवाईहरु नानीको त्यो सबै व्यवस्थाहरु पनि यहाँ गर्दिन्छौ रिजनेबल रेटमा सुन्नु हुँदैछ होला नि अन्त सबै कुराको व्यवस्था यहाँ छ बाटोकै छेउमा भएकोले गर्दा पानीहरु पनि प्रशस्तै मात्रामा पाउनुहुन्छ बिजुलीहरुको कुनै पनि प्रब्लम हुँदैन राम्रोसँग यहाँ हुन सक्छ धेरै पार्टीहरु भएको छ सबै मान्छेहरु खुशी भएर गएको छ अनि सर यहाँ तपाईको होमस्टे पनि छ है सर होमस्टे पनि छ होमस्टे पनि छ यहाँ हजुर 6टा रूम छ अहिले प्याक छ यहाँ थुप्रै टुरिस्टहरु कलकत्ता बाहिरबाट आएर पनि बस्दै गरेका छन् रेट पनि एकदमै रिजनेबल छ थ्यांक यू सर त्यो चंकी मंकीको क्याफेको बारेमा तपाईहरुलाई भन्नु पर्दाखेरि यहाँबाट देख्ने भ्यूजहरु पनि तपाईलाई देखाइरहेको छ है त अनि अर्को कुरा यहाँ नेर जुन चाहिँ बस्नेको व्यवस्था भन्नु थियो त्यो होम स्टेको यहाँ नेर तपाईले लजिङको पनि एकदम सुविधा पाउनु हुनेछ एकदमै रिजनेबल प्राइसमा र भिजिट गर्नु होला कालिम्पोङ भिजिट तपाईहरुले गर्नु हुँदैछ भने यदि तपाईहरु कोही पनि कालिम्पोङमा फर्स्ट टाइम भिजिट गर्नु हुँदैछ भने यो तपाईको 8 माइलको एकदम रोड साइडमा भएको क्याफे चंकी मंकी प्लस यहाँको होम स्टे पनि छ होमस्टेको नाम बताइदिनु सर टिटो होमस्टे टिटो होमस्टे र एकदमै रिजनेबल रेटमा तपाईले पाउनु हुनेछ है त आउस त तपाईलाई यहाँबाट देख्ने नजारा पनि देखाइरहेको छु इन्जॉय गर्नुहोस् है त हेर्नुहोस् है यहाँबाट देख्ने नजारा चंकी मंकी क्याफेको बाहिरीबाट देख्ने हजुर यता पनि गेस्ट हाउस छ सुदेश सुद गेस्ट हाउस यहाँबाट देख्ने भ्यूज हेर्नुहोस् है र यो वेदर क्लियर भएको होला यहाँ पारिपट्टि तपाईले कञ्चनजङ्घा एभरेस्ट पनि देख्न सक्नुहुन्छ अहिले चाहिँ अब यो क्लाउडी भइरा छ त्यसले गर्दा देख्न सकेको छैन यहाँ निर हैन यहाँबाट मजाले देख्छ नि
यता साइडमा टाउन कालिम्पोङ टाउन देख्छ यहाँ हल्का हजुर यहाँ माथि डेलो अलिक जुम गरेर देखाइदिउँ यो म्याकफार्लेन चर्च अलिअलि देख्दैछ यहाँबाट यहाँ माथिको डेलो यहाँ तल मल्ली यो पारी तारैवीर यो सिक्किम है देख्नु होला तपाईँले यहाँबाट देख्ने भ्युजहरू बाहिरको अब तपाईँलाई लानेछु क्याफेको भित्रको पनि नजारा देखाउनेछु यता लु गाइज देख्नु सक्नुहुन्छ यहाँबाट मजाको फोटो सुट गर्ने ठाउँ पनि रहेछ यहाँनिर ओके ल मजाको एउटा कुजी प्लेस मजाको ठाउँ यहाँनिर चाहिँ यहाँनिर तपाईँले चाहिँ ठ्याक्क लाइटहरू पनि रहेछ नि लाइट यहाँबाट चाहिँ तपाईँले फोटो सुटहरू गर्न सक्नुहुने रहेछ त मजाको दामी ठाउँ रहेछ बाहिरको भ्युज यहाँ सिटिङ एरिया पनि मजाले ठुलो राम्रो बनाउनु भएछ सर तपाईँलाई पनि बधाई छ कङ्ग्रेचुलेसन मजाको ठाउँ नि हो भन्दै मजाले रिल्याक्स गर्ने ठाउँहरू है ल आज प्रोग्रामहरू गर्ने ठाउँ रहेछ मजाको दामी ठाउँमा रहेछ है चङ्की मङ्की ब्युटिफुल सिटिङ एरिया त एकदमै वाइड नै हो अन्त मजाको नि हौ त्यो दामी नि यो चाहिँ मजाले बनाइदिएको रहेछ नि हाम्रो आर्टिफिसियलै भए पनि दामी लो ओके गाइस अघि मैले भन्दै थिएँ नि यहाँनिर होमस्टेको पनि होमस्टे पनि छ यहाँनिर लजिङको पनि बन्दोबस्त छ लजिङको लागि पनि सुविधा छ भनेर माथिको पनि तपाईँलाई हिउँ देखाउँछ माथिबाट देख्नु माथि त मजाको रहेछ नि माथि आयुसँग बाप दामी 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 लु लु यहाँ पनि रहेछ साथीभाइ चिल गर्ने ठाउँ एकदम पुल एकदम पिस बसेर बस्ने ठाउँ सिटिङ एरिया रहेछ यहाँबाट आमा लु यहाँबाट हेर्नुहोस् वाइड एङ्गलमा एकदम भ्यू छ Thank you.
यहीँ छ मेन रोडमै छ यहीँ छ मेन रोड रोड यहीँनिर छ है रोडकै छेउमा छ वाह हजुर एकदमै राम्रो पाराले बनाउनु भएको रहेछ दामी लाग्यो बारबिक्यूको बारबिक्यूको हो नि हो नि यहाँनिर बिहा बटु पार्टी फङ्सनहरू जे पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ एकदमै रिजनेबल रेटमा घर पाउनुहुन्छ यहाँको सुविधा लिनु सक्नुहुनेछ दामी लाग्यो यो स्ट्रक्चर चाहिँ हो चङ्की मङ्की प्लस होमस्टे टिटोज होमस्टे